पुलिस छ, पुलिसले पक्रिन्छ। ऊ पुलिस चाहिँ दाँत बिनाको कुकुर एउटै ड्रेस बिना ल खाना खाँदैछ। आमा छ। सो अब हामी माखा जाँदैछ हागेकरमा। सेक्युरिटी गार्ड पनि अब मम्मी खानामै छौ अन्त अब म के खानु रोक्नुपर्छ होला है। अब लोकल हो भने चाहिँ डल्लेसँग डल्ले मकै र निम्बु छ भने पर्फेक्ट कम्बिनेसन। खोर्सानीसँग त्यस्तै फेरि खोर्सानीसँग त्यस्तै कस्तो मिठो हुन्छ अन्त है। हामीले एउटा खाँदा त छिरिङ कति खान्छ भइसक्यो रे हागेकरमा चाहिँ अब मेरो मिसेस हागेकरमा चाहिँ ठुलो दाजुको छोरा जेठा छोरा हो। अब पुलिसमा छ, आर्मीमा छ। बर्थडेको दिन चाहिँ अलिकति बेसी भएछ अन्तखेरि। सेलिब्रेट गर्नु गएको थियो होला, बेसी खुसी भएर बाइकबाट लगेर बर्थडे कहिले पो थाहा 9-10 जुन। स्टिच परिरहेछ डबल स्टिच भित्र खै आगोमा खुट्टा हेरि मेरो। त्यो देखाइदियो घाउ देखाइदियो। ए अन्त अहिले हिँड्नु पनि नसक्ने भइरहेको छ। यी गाडीमा भाइले घुमाउनु भएको साह्रै भएर हो। अस्ति केटाहरूले माछा मारेर फेरि मैले लानु भन्दै थिएँ यहाँतिर होला होइन। लगेको थियो जाली पुलको माछा क्या डर हुन्छ हौ हेर्नु पुरा त्यहीँनिर कोभिडको डेड बडी जलाउनु कुरा हो। डल्ले खानु मात्रै खान्छु म त। सोधे डल्ले र निम्बु। डल्ले र निम्बु छ। डल्ले र निम्बु अनि अरू पर्दैन। You want gimbal? के छ गिम्बल त्यो यस्तो क्या ट्राइपड जस्तो स्ट्यान्ड। दिन निम्बु होइन निम्बु होइन अलग्गै दिनुहोस्। खुर्सानी र खुर्सानी नुन दिनुहोस्। खै मकै यहाँको चाहिँ लोकल मकै हो कि लोकलै हो नि दिदी है यो त अहिले। अब यहाँको चाहिँ दामी हुन्छ त्यसरी है। त्यसरी यहाँ मकै खानु मात्रै नि आइपुग्छ। जानु चाहिँ म माखा गएको बिचमा खाऊ न। कति यहाँ चाहिँ मकै खानु जस्तो लाग्छ। आइन्छ गाडीमा चाहिँ यसरी यो चाहिँ डल्ले हो। डल्ले र निम्बु मङ्किस्टरमा दिँदैछ अरे मङ्किस्टमा। मकै खाने चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ टाइप 1 टाइप 2 देखाउँदा मङ्किस्ट सन्डे कि फ्राइडे हो आज सन्डे हो। फाइनली हामी यो छिरिङ अमुको अफिस आइपुगेको छु है। यो एसबिआईको आरसिटी भन्छ, रुरल सेल्फ इम्प्लोइमेन्ट ट्रेनिङ इन्स्टिट्युट भन्छ है। यही बिल्डिङ हो। अब अलिकति अफ साइडमा छ, तर अब ट्रेनिङ सेन्टर यस्तो रुरल अनइम्प्लोइड युथहरूलाई क्या विभिन्न किसिमको इम्प्लोइमेन्ट जेनेरेसनको लागि ट्रेनिङ दिनुपर्ने हुनाले अलिकति अफ साइडमा भएको राम्रो जस्तो लाग्यो यो चाहिँ है। यो मेन इन्ट्रेन्स हो। यहाँ हाम्रो डाइरेक्टर सरको रुम हो यो चाहिँ है। दिन चाहिँ बोरिङ हुन्छ तपाईँहरूलाई हो। नेट छैन, नेट नभइन्छ चाहिँ अब त्यही है अफलाइन मात्रै काम हुन्छ। बिएसएनएल कहिले आउने हो। अरू त्यस्तो गर्दा पनि हुन्छ नि, अल्टरनेटिभ के पायो भने है।
यतापट्टि चाहिँ सामान सबै ल्याएर यसरी डम्प गरेर राखिरहेको छ यिनीहरूले है सबै डम्प गरेर राखिरहेको छ अब मिलाउनु आज भर्खरै सिफ्ट गरेको सामान टाइम लाग्छ अलिकति मिलाउनु एक दुई दिन अब यहाँबाट बाहिर आउँदा चाहिँ यस्तो छ भ्यू वरिपरि आउँदैछ यो चाहिँ यसको छिरिङमुको अब बस्ने ठाउँ हो है डन्लप गरिरहेको छ पलङको त्यो लाउँदैछ यो एट्याच बाथरुम राम्रै छ नराम्रो छैन केही पनि एक्लै बस्नुको लागि यसो टाढामा इङ्ग्लिस कमोड यहाँ बहिनी खगेनको मिसेस बहिनी के अरे नाम निर्मला बहिनी यहाँ मेरो मिसेस छोरीलाई पुऱ्याउनु आएको यहाँ खगेनको मिसेस हो छिरिङमु यहाँ पनि एट्याच बाथरुम छ राम्रो छ यो हो टेरेसको भ्यू यस्तो छ हेर्नुहोस् यो पारीको भ्यू त एकदमै राम्रो छ कहिलेकाहीँ आएर बस्नु चाहिँ मजा आउने रहेछ यहाँनिर ए दुईजना गफ गर्दै के बस्नु कि नबस्नु भनेर विचार हुन्छ क्या दुईजना ल अझ 10 मिनट छ तेरो म डिसाइड गरिहाल्छु फाइनली यो चाहिँ अब आज नबस्ने भयो किनभने यहाँनिर थुप्रो कुरोको कमी रहेछ हो अब निकै सामान थुप्रै कुरो चाहिने पनि रहेछ अब लिस्ट बनाइराखेको छु है एकैचोटि सामानहरू घरबाट जोगाड गरेर एक दुई दिन बादमा आउनेछु फेरि ब्याक टु होम मेरो ब्याग हाल्यो ला त पक्रिँदैछ भन्छ है राखेर लकडाउनले है हजुर बाफ हुँदैछ आज 170 पुगेछ के हो फेरि बढेछ 170 भएछ अब थर्ड लेयर होला अब थर्ड लेयर फेरि कस्तो रहेछ अघि थर्ड लेयर त हामी लेयर चिकन भनेर चाहिँ सुनेको थियो यस्तो के आयो लेयर फर्स्ट लेयर सेकेन्ड लेयर सो अब चाहिँ डिसाइड भयो कि म यहाँ नबस्ने आजको लागि चाहिँ म सबै सामान लिएर के चाहिन्छ नेसेसिटिज त्यो लिएर फेरि फर्किनेछु आजको लागि चाहिँ टाटा बाबाई माखा गएको कहाँ जाने हो अब चाहिँ भनेको कि चेन भनेको के भनेको चेन चाहिँ अब चाहिँ हो त्यो चेन आगोमा यो काँक्रा चाहिँ के को लागि भन्नु आगोमा मुला अञ्चलै एन्ड छुपीको बजार हो सिङताम सिङताममा चिया खानु रोकेको एकछिन चिया खाएर जानु पऱ्यो सिङतामबाट रसमलाईको माथि पेडा अन्त चिया पनि मगाएको छु चिया चाहिँ मैले खाइदियो हेर्नुहोस् हाम्रो छोरीले चाहिँ हो म खाना खादिनँ अब कन्ट्रोल गर्छु भन्छ हो एकछिन भन्छ त्यहाँदेखि अब के खायो यसले हेर्नुहोस्
समोसा पनि अलिक चाख्यो हो 2-4 पेडा पनि लिएको छ रसमलाई पनि खाँदैछ मोमो सक्यो त्यो अघि चिया मैले खाने अघि माथि 2टा मकै खाएको पोलेर हो एउटा आदि हो एउटा आदि खाएको यस्तो मान्छे घट्छ अरे अब घट्छु अब अझै यहाँदेखि कोटा पुगेको छैन मेरो छोरी घटेर केही छैन हेर्नुहोस् मुठी भइरहेछ गरम रहेछ बाबा आज गरम पेडा खाने अब मास्क लाउनुपर्छ किनभने एकदम जरुरी पछाडि खान्छ मास्क एकदम जरुरी छ लाउने तरिका यस्तो हो ड्रेस बिनाको पुलिस दाँत बिनाको कुकुर एउटा ड्रेस बिनाको कुकुरको दाँत छैन भने टोक्यो भने के हुन्छ कुचकुटी मात्रै लाग्छ पुलिसले पनि ड्रेस बिना पक्रिन सक्दैन भने केही गर्नु ओके के भन्नु छ कन्मलै अब तर पुलिस त पुलिसै हुन्छ नि त लास्टमा ठिकै हो तर युनिफर्ममा छैन भनेदेखि चाहिँ तपाईँ त्यसरी अहिले त्यो आइडेन्टिटी कार्ड छुटाउनु भएको छ नि तपाईँ ब्याङ्कर होइन अहिले त्यसो भने म ब्याङ्कमा त अलवेज हो कुन त खै आइडी अन्त आइडी चाहिँदैन नि छुट्टीमा दिनु अन्त अब छुट्टीमा अन्त किन ड्रेस लगाएर तपाईँलाई के भन्नु छ त्यो अब घाउमा ट्याक्कै छुट्यो भने सक्यो त्यहाँनिर को भएको म चाहिँ खाँदिनँ नखानु न जालीको के लाने राम्रो लाने खानु सक्ने लाने कि पिरै भएको लाने पिरै राख्नु पऱ्यो नि खेल्नु होस् न Due to this lockdown, odd even thing, the road was pretty clear, so we reached early. It's 5:50. It's 5:55 or 6. So yeah, it was a long day, and we are pretty tired right now. I am pretty tired right now. Please don't forget to like, comment, and subscribe.